आदरणीय दर्शकबिन नमस्ते, स्वागत गर्दछु। नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, भर्खरै तपाईँले गाडी टर्न भएको देख्नुभयो होइन? हो, यही नै टर्निङमा रहेको घर हेर्नुहोस् त, यही नै जुन तपाईँले यल्लो कलरको घर देखिरहनु भएको छ, हो यही नै घर चाहिँ आजको बिक्रीमा रहेको छ। यसको पछाडिपट्टिको दृश्य पनि देखाउन चाहे हेर्नुहोस् त, पछाडिपट्टि साइडमा पनि एउटा गार्डन राखिएको छ साथीहरू है त। यो घरको पछाडिपट्टि साइडमा म तपाईँलाई अलिकति जुम गरेर देखाएँ, हो यहाँसम्मको यो भाग चाहिँ है, यो भाग चाहिँ एरिया चाहिँ यही घरको रहेको छ। धेरै स्पेस छोडिएको छ, पानीको रिजर्भ ट्याङ्कहरू पनि यहाँनिर राखिएको छ साथीहरू। र अब म तपाईँलाई यस घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, कोठाभित्रका दृश्यहरू देखाउनेछु साथीहरू, कति क्षेत्र बनेको छ, यो घरसम्म आउने बाटोको लोकेसन, त्यस्तै गरेर चाहिँ बाटोको साइज, घर धनीको सम्पर्क नम्बर, सबै प्राइसदेखि सम्पूर्ण कुराहरू तपाईँले पाउनुहुनेछ। माथि छतमा तपाईँले चाहिँ एउटा सोलार देख्नुभयो, दुईवटा ड्रम पनि देख्नुभयो भने, अब म तपाईँलाई यही नै घरको बारेमा जानकारी दिनेछु। पश्चिम दक्षिण मुहुडा फर्केको छ, मजाले एउटा ठुलो गाडी पार्किङ गर्न सकिने पार्किङ स्पेस रहेको छ साथीहरू। एउटा ठुलो गाडी पार्किङ गरेर पनि केही मोटरसाइकल पार्किङ गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले देख्ने भएको छ यही नै यल्लो कलर लगाइएको, भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको छ। तलदेखि माथिसम्म पुरै नेपाली अदराको काठहरू प्रयोग गरिएको छ भने एकदमै मजबुत राम्रो घर रहेको छ भने, कुनै कुनै ठाउँमा चाहिँ अल्मुनियम राखेको छ भने त्यसलाई पनि चेन्ज गरेर चाहिँ उहाँले पुरै काठै राखेर चाहिँ दिनुहुनेछ तपाईँलाई दिँदै गर्दाखेरिमा है त। त्यस्तै गर्दा साथीहरू, अब म तपाईँलाई चाहिँ क्यामराबाट खिचिएको दृश्य देखाउँदैछु। हेर्नुहोस् त, ठ्याक्कै यो टर्निङमा रहेको छ, गाडीहरू घुमाउनको लागि पनि कुनै समस्या पर्दैन साथीहरू है त। ट्याक्क चाहिँ ब्याक गरेर सर अगाडि बढ्न सकिने भयो होइन। यही नै चाहिँ घर रहेको छ साथीहरू, पश्चिम दक्षिण मोहडाको। मजाले चाहिँ घाम, तपाईँको म बेलुका 5 बजे पुग्दाखेरिमा पनि यति मजाले चाहिँ घाम लागिरहेको थियो। अब म तपाईँलाई कोठाभित्रका घरभित्रका दृश्यहरू देखाउनेछु। एउटा गाडी, ठुलो गाडी राखेर केही मोटरसाइकल पार्किङ गर्न सकिने स्पेस छ साथीहरू। तपाईँले देखिहाल्नुभयो भने घरको बाहिरपट्टिको दृश्य यस्तो खालको रहेको छ, पुरै काठहरू प्रयोग गर्नुभएको छ। अब म तपाईँलाई यो पानीको लाइन जोडिएको दृश्य देखाएँ भने, अब म भित्र गएर चाहिँ भित्रका केही दृश्यहरू देखाउनेछु। सुन्दर कलरहरू लगाइएको छ साथीहरू, टाइल, मार्बल, रेलिङ, ग्रेनाइट सबै फिनिसिङ अवस्थामा रहेको छ। मोडुलर किचन सेट रहेको छ होइन, सबै म बताउनेछु साथीहरू। यो पहिलो तलामा चाहिँ 5 वटा कोठा रहेका छन् साथीहरू, दोस्रो तलामा पनि 5 वटा कोठा रहेका छन् भनेदेखि माथि टपमा चाहिँ 3 वटा कोठा रहेका छन्। 3 वटा कोठा रहेको छ साथीहरू। यो तल्लो फ्लोर चाहिँ सबै भाडामा गएको हुँदा मैले कुनै कुनै कोठाहरू चाहिँ खिच्न पाइनँ है। ठुल्ठुला साइजका चाहिँ कोठाहरू रहेका छन् भने, एउटा बाथरुमको चाहिँ दृश्य तपाईँलाई यो देखाउन चाहेँ, पहिलो तलाको दृश्य देखाइरहेको छु। अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी पाउनेछ। घरधनीको नम्बर म एकैछिनमा दिनेछु है त, प्राइसहरू सबै बताउनेछु साथीहरू। देख्न सक्नुहुन्छ घर एकदमै राम्रो रहेको छ, भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको साथीहरू। यो घर चाहिँ नागार्जुन नगरपालिका वार्ड नम्बर 3 पर्दछ है। यो चाहिँ पालदेन प्लटिङमा रहेको छ साथीहरू। म सेकेन्ड फ्लोरतर्फ अगाडि बढिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। सेकेन्ड फ्लोरमा हामी जाने बित्तिकै एउटा ठुलो लिभिङ रुम रहेको छ साथीहरू। सिधै अगाडि तपाईँले लिभिङ रुम देख्न सक्नुहुन्छ भने, यतापट्टि साइडमा मेरो लेफ्ट ह्यान्डपट्टि साइडमा चाहिँ हामी एउटा बाथरुम र वासिङ मेसिन राख्ने ठाउँ रहेछ। म अहिले एकैछिनमा चाहिँ बाथरुमभित्रको दृश्य देखाउनेछु, सुरुमा चाहिँ यो लिभिङ रुमको दृश्य देखाएँ। हेर्नुहोस् त, हो माथि टपमा पनि चाहिँ आकर्षक खालको चाहिँ कलर गरिएको छ। त्यस्तै गरेर चाहिँ यहाँनिर चाहिँ सेपरेट सेपरेट चाहिँ 4 कोठा रहेका छन् है त। एउटा किचन रहेको छ, त्यस्तै गरेर चाहिँ 3 सेपरेट रुम र एउटा लिभिङ रुम यो फ्लोरमा तपाईँले देख्नुहुन्छ साथीहरू। हेर्नुहोस् त, यो कोठाको दृश्य देखाउँदैछु। यो कोठामा एकदमै धेरै एट्याच फर्निचर देख्न सक्नुहुन्छ, एट्याच ऱ्याक तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त होइन, एकदमै यो घरमा चाहिँ प्रायः धेरै नै एट्याच फर्निचरहरू रहेछ, जुन चाहिँ निकाल्न मिल्दैन, किन्ने मान्छेहरूले नै पाउने भए। र कोठाको साइजहरू पनि साथीहरू ठुल्ठुला साइजका रहेका छन्। र अब म फेरि लिभिङ रुमबाटै अर्को रुममा पनि जान चाहन्छु, र यो रुममा पनि तपाईँले देख्न सक्नुहुन्छ एट्याच फर्निचर अथवा एट्याच ऱ्याकहरू तपाईँले त्यहाँनिर पाउनुहुन्छ। एट्याच दराज तपाईँले त्यहाँनिर पाउनुहुन्छ भने, कोठाको झ्यालको साइज पनि ठुल्ठुलो रहेको छ है त। अब म यहाँनिर तपाईँलाई चाहिँ फेरि लिभिङमै आएँ, लिभिङ रुमबाट फेरि म अर्को 2 यता साइडमा रहेका 2 कोठाहरूको दृश्य देखाउनेछु साथीहरू। सुरुमा चाहिँ म मेरो लेफ्ट ह्यान्ड साइडमा रहेको एउटा कोठाको दृश्य देखाउनेछु। लिभिङ रुमबाट चाहिँ बेडरुमतर्फ जाँदैछु, यहाँनिरको यो बेडरुम देखाउँदैछु साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले।
साथीहरू यसको पूर्वपट्टि साइडमा पनि धेरै नै स्पेस छोडिएको छ, एउटा गार्डन छोडि जति चाहिँ छोडिएको छ धेरै धेरै नै स्पेस छोडिएको रहेछ, त्यही भएर चाहिँ लाइटको लागि पनि समस्या छैन है त। अब म तपाईँलाई यो यसको चाहिँ साथीहरू पुरा क्षेत्रफल चाहिँ पौने पाँचजना क्षेत्रफलमा बनेको घर हो साथीहरू है त। फेरि म लिभिङ रुमबाट अर्को किचनतर्फ अगाडि बढेँ है त। यो लिभिङ रुमबाट म किचनको दृश्य देखाउँदैछु साथीहरू, र किचनबाट चाहिँ पछाडि परिरहेको जग्गालाई पनि म तपाईँलाई देखाउनेछु। अन्तिमसम्म हेर्नु होला साथीहरू, स्किप गर्नुभयो भने तपाईँले बुझ्नुहुन्न घर धनीलाई सेम कुरा सोध्नुपर्ने हुन्छ, जुन भिडियोमा बताइसकेको कुराहरू सोधिरहँदाखेरिमा त्यति राम्रो पनि हुँदैन, त्यही भएर एकैछिन धैर्य गर्नुहोला। यो 8-10 मिनटको भिडियोभित्र मैले सबै कुरा बताउनेछु साथीहरू। स्वयम्भू मन्दिर नजिक रहेको यो आकर्षक घर चाहिँ बिक्रीमा रहेको छ, म यो घरसम्म आउने बाटोको लोकेसन पनि दिनेछु, मोडुलर किचन सेट तपाईँलाई मैले देखाएँ साथीहरू, र अब म यही किचनबाट चाहिँ यो पछाडिपट्टिको दृश्य देखाउनेछु साथीहरू। पछाडिपट्टि चाहिँ स्पेस रहेको छ, जुन छोडिएको स्पेस देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो किचनको दृश्य है त। ओके, अब म साथीहरू यहाँ किचनको साइडबाट चाहिँ यो घरबाट चाहिँ मैले यो पछाडिपट्टिको स्पेस देखाएँ, पछाडिपट्टि धेरै नै स्पेस छोडिएको छ साथीहरू। यहाँनिर चाहिँ बोट बिरुवाहरू पनि लगाइएको छ, गार्डन बनाउनु भएको रहेछ, ढल सुविधा भएको छ, लाइनको पानी आउने ठाउँमा रहेको छ साथीहरू है त। रिङ रोडबाट चाहिँ साथीहरू 2 किलोमिटरको दूरीमा चाहिँ यो घरमा तपाईँ मजाले पुग्न सक्नुहुन्छ। मैले किचनको सेटअपको दृश्य देखाएँ। ओके, अब म तपाईँलाई यसबाट फेरि चाहिँ लिभिङ रुमतिर आएँ, र चाहिँ अघि मैले बाथरुमको दृश्य देखाउन बाँकी रहेको थियो, यहाँनिर मैले तपाईँलाई बाथरुमको दृश्य देखाउँदैछु। यो सेकेन्ड फ्लोरमा रहेको छ, र प्रत्येक फ्लोरमा चाहिँ साथीहरू यहाँनिर तपाईँले कमन बाथरुम पाउनुहुनेछ। फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा कमन बाथरुम रहेको छ भने सामानहरू पनि कुनै पनि कम्प्रोमाइज नगरिकन एकदमै बलियो गरी बनाएको छु भन्ने हुनुहुन्थ्यो, र राम्रो छ घर पनि, र आकर्षक रहेको छ, कलर पनि राम्रो कलर लगाउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। माथिसम्मै फिनिसिङ सबै रहेको छ, ग्रेनाइट त्यसै गरेर चाहिँ रेलिङहरू, टायर मार्बलहरू सबै काम चाहिँ सकिएको अवस्थामा छ साथीहरू। भूकम्प पछाडिको नयाँ मापदण्डमा बनाउनु भएको 2075 सालमा बनाउनु भएको रहेछ, जम्मा 3 वर्ष अगाडि चाहिँ फिनिसिङ भएको साथीहरू। र अब म माथि टपमा आएँ साथीहरू, टपमा चाहिँ मैले सुरुमा चाहिँ यहाँनिर एउटा कोठाको दृश्य देखाउँदछु है त। सुरुमा चाहिँ मेरो साइडमा चाहिँ माथि सामानहरू राख्नु भएको रहेछ, यसो सानो पूजा कोठा जस्तो बनाउनु पनि मिल्छ त्यसलाई, तर चाहिँ पूजा कोठा चाहिँ अर्को बनाउनु भएको रहेछ। त्यहाँ सानो स्पेस त्यहाँ देख्नुभयो भने अर्को एउटा कोठा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है त। ओके, यो कोठा पछाडि चाहिँ साथीहरू म अब यहाँबाट अलिकति बाहिर निस्केँ है त। अब यहाँनिर चाहिँ म तपाईँलाई अर्को कोठा, 2 कोठा देखाउनेछु। सुरुमा चाहिँ यो मैले अलिकति चाहिँ यो छतको दृश्य देखाएँ, र अब म यहीबाट चाहिँ यो पहिलो कोठा देखाउँदैछु साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ ठुलो कोठा रहेको छ, एकदमै चाहिँ राम्रो कोठा रहेको छ यहाँनिर। अब म तपाईँलाई चाहिँ यस पछाडि अर्को बाहिरपट्टि एउटा पूजा कोठा, ठुलो कोठा ठिकै कोठा छ साथीहरू, जहाँ चाहिँ उहाँले पूजा कोठा बनाउनु भएको रहेछ, त्यसको पनि म तपाईँलाई दृश्य देखाउनेछु। ओके, यहाँनिर हेर्नुहोस् साथीहरू, भोलि यहाँनिर चाहिँ यो एउटा कोठा यहाँनिर रहेको छ, एउटा बेड र चाहिँ यहाँ पूजाको मन्दिर यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। अब म तपाईँलाई यो फ्लोरमा रहेको एउटा बाथरुमको दृश्य देखाउनेछु, त्यस पछाडि छतमा गएर केही दृश्यहरू देखाउनेछु साथीहरू, र यो घरसम्म आउने बाटोको लोकेसन पनि दिनेछु, तपाईँहरू आफै सजिलै घरसम्म आउन सक्नुहुनेछ साथीहरू। टपको बाथरुमको दृश्य देखाएँ मैले तपाईँलाई साथीहरू। यो चाहिँ नागार्जुन नगरपालिका वडा नम्बर 3 को यो पाल्देन प्लटिङ भन्छ है, यो ठाउँको नाम नोट गर्नुहोला है। तपाईँहरू आफै एक्लै आउँदाखेरिमा पाल्देन प्लटिङमा रहेको छ, पश्चिम दक्षिण मोहडाको हो, पौने पाँचजना क्षेत्रफलमा बनेको हो, 2.5 तलाको घर रहेको छ साथीहरू, 14 फिटको ढलान बाटोमा रहेको छ, लाइनको पानी आउने ढलको सुविधा भएको, 13 कोठा र 3 बाथरुमको दृश्य तपाईँले देखिसक्नु भएको छ भने तपाईँले एउटा ठुलो गाडी राखेर पनि केही पाइप पार्किङ गर्न सकिने स्पेस देख्नुभएको छ। भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको 2075 सालमा बनेको घर हो। 12 दालिनको रिजर्भ ट्याङ्क रहेको छ भने तलदेखि माथिसम्म पुरै काठै काठको झालडोका तपाईँले देखिहाल्नु
जानुभयो माथि टपमा पनि चाहिँ सोलर देख्नुभयो भने दुईवटा हजार हजार लिटरको दुईवटा ड्रम पनि माथि रहेको छ जुन तपाईँले दृश्यमा देखिरहनु भएको छ। साथीहरू अब म तपाईँलाई यहाँको केही आसपासका दृश्यहरू देखाउनेछु र चाहिँ तपाईँलाई अघि ड्रोन बाटोको देखिसक्नु भएको छ भने अब म बाटोको लोकेसन पनि म तपाईँलाई देखाउनेछु, तपाईँहरू आफै यो घरसम्म पुग्न सक्नुहोस् है त। नजिकै चाहिँ साथीहरू व्हाइट गुम्बा रहेको छ, व्हाइट गुम्बाको सुन्दर दृश्य पनि तपाईँले यहाँबाट निहाल्न सक्नुहुनेछ भने अब म तपाईँलाई साथीहरू यो घरसम्म आउने बाटोको लोकेसन देखाउनेछु। यहाँनिर तपाईँले ठ्याक्कै घर अगाडिको दृश्य देख्न सक्नुहुन्छ बाटो र चाहिँ साथीहरू पार्किङलाई चाहिँ मैले यहाँबाट देखाउन चाहेँ भने अब हेर्नुहोस् त साथीहरू ठ्याक्कै म स्वयम्भूमा छु, स्वयम्भूबाट म चाहिँ साथीहरू ठ्याक्कै चाहिँ व्हाइट गुम्बातर्फ अगाडि बढ्दछु। त्यो ठ्याक्कै स्वयम्भूको चोकबाट म ठ्याक्कै व्हाइट गुम्बातर्फ जाने बाटो यो रहेको छ। तपाईँहरू यो बाटोलाई छोड्दै नछोडिकन चाहिँ लगभग 2 किलोमिटर तय गर्नु होला है त। यो बाटोलाई व्हाइट गुम्बातिर जाने बाटो हो साथीहरू, यो बाटो यसलाई नछोडिकन चाहिँ तपाईँ सिधै अगाडि बढ्न सक्नुहुन्छ। म बाटोको लोकेसन पनि राखिदिनेछु, तपाईँहरू आफै एक्लै जान सक्नुहोस् भन्नुको लागि मैले यो बाटोको लोकेसन राखेको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ अलिकति बाटो यहाँनिर बन्ने क्रममा रहेछ, तपाईँहरू आउँदै गर्दाखेरिमा यहाँनिर थोरै चाहिँ बाटो बन्ने क्रममा रहेको छ साथीहरू है त। ओके, यसरी चाहिँ मैले अलिकति भिडियोलाई स्पिड गरिदिएको छु। अब म यो बाटोलाई नछोडिकन चाहिँ साथीहरू यहाँनिर चाहिँ हलचोकमा पुग्नेछु है त। यो स्वयम्भू हलचोक अथवा सिङ्गल ट्रीतिर जाने बाटो पनि यही नै हो, भाइट गुम्बातिर जाने बाटो पनि यही नै हो, तपाईँहरूलाई कन्फ्युजन हुँदैन छैन। र यहाँनिर चाहिँ तपाईँले यो हलचोकमा म आइपुगेको छु साथीहरू, र अब चाहिँ भने मैले भिडियोलाई अलिकति स्लो गरिदिएको छु है, र चाहिँ म तपाईँलाई सबै देखाउँदैछु, तपाईँहरू सजिलै एक्लै चाहिँ यो घरमा पुग्न सक्नुहुनेछ। साथीहरू मैले यो घरको बारेमा सम्पूर्ण जानकारी दिएको छु, अब म तपाईँलाई चाहिँ घर धनीको सम्पर्क नम्बर दिन गइरहेको छु साथीहरू, एकैछिन हेर्नु होला। अब म ठ्याक्कै घर नजिकै आइपुग्न लागेको छु, ठ्याक्कै यो हलचोकबाट अलिकति मात्रै अगाडि बढे पछाडि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ लेफ्ट ह्यान्ड सरी राइट ह्यान्ड साइडमा चाहिँ एउटा बालुवाको डिपो रहेको छ। र बुझ्छ है त, म ठ्याक्कै चाहिँ स्कुटीको साइडमा तपाईँले देख्न सक्नुहुन्छ है त, यहाँ बालुवाको डिपो रहेको छ राइट ह्यान्ड साइडमा भने लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईँलाई म देखाउँदैछु साथीहरू, थोरै अगाडि बढौँ। यहाँनिर मेरो राइट ह्यान्ड साइडमा बालुवाको डिपो देख्न सक्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, लेफ्ट ह्यान्ड साइडमा चाहिँ ढलान बाटोबाट तल जाने बाटो रहेको छ, सँगै घर पनि बनिरहेको छ चोकमा होइन। अब यो बाटोबाट चाहिँ म भित्र छिर्छु र चाहिँ अब म लगभग 100 मिटर पनि पर्दैन साथीहरू, अलिकति अगाडि गए पछाडि ठ्याक्कै घरमा पुग्नेछु। यहाँनिर म अलिकति स्ट्रेट अगाडि बढ्छु, अलिकति सुरु गरेको छु। यहाँनिर चाहिँ मौरी पालन सम्बन्धी जानकारी दिने एउटा बोर्ड पनि तपाईँले यहाँनिर पाउनुहुनेछ है। यहाँनिर चाहिँ एक मौरी पालनको विषयमा एउटा बोर्ड पनि रहेको छ, तपाईँ आउँदै गर्दा कन्फ्युज नहुनुहोस् भनेर मैले यो देखाएँ। र पहिलो टर्निङ देख्नुभयो तपाईँले है, पहिलो टर्न गर्ने त्यो फेरि अर्को चाहिँ तपाईँ राइट टर्न गर्नुहोस् त है, यहाँनिरबाट ठ्याक्क राइट टर्न गर्नुहुन्छ। राइट टर्न गर्ने बित्तिकै फेरि थोरै अगाडि बढे पछाडि फेरि एउटा चाहिँ लेफ्ट टर्न गर्नुपर्छ र ठ्याक्कै तपाईँ घरमा पुग्नुहुनेछ है त। ठ्याक्कै अब यो लेफ्ट टर्न गरियो र चाहिँ सिधा अगाडि तपाईँले एउटा ब्ल्याक गेट देखिरहनु भएको छ, यल्लो घर तपाईँले देखिरहनु भएको छ। हो, यही नै घर चाहिँ आजको बिक्रीमा रहेको छ, अर्को टर्निङ गर्न परेन, यही नै सिधै अगाडिपट्टिको घर बिक्रीमा रहेको छ। अब एकपटक तपाईँलाई म फेरि चाहिँ यो ड्रोनबाट चाहिँ अलिकति हाइटबाट खिचेको सानो दृश्य देखाउन चाहे साथीहरू। हो, यही नै घर चाहिँ बिक्रीमा रहेको छ, एउटा गाडी राख्ने पार्किङ तपाईँले मजाले देख्न सक्नुहुन्छ, ठुलो गाडी राख्न सक्नुहुन्छ भने 4.5 आनामा बनेको घर अर्चेन बिक्रीमा छ साथीहरू। र यस एरियामा चाहिँ जग्गाको रेट चाहिँ साथीहरू 40 लाख रुपियाँ प्रति आना चलेको छ भन्नुभएको छ है। अघि हामी अहिले भर्खरै चाहिँ यही नै बाटोबाट चाहिँ भित्र छिरेका थियौँ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यही बाटोबाट भित्र छिरेका थियौँ र घर चाहिँ यहाँनिर रहेको छ, बिक्रीमा रहेको घर चाहिँ तपाईँले गोलो सर्कलभित्र देखिरहनु भएको छ है। ओके, त्यो एरियामा चाहिँ जग्गाको रेट 40 लाख रुपियाँ प्रति आना चलेको छ भन्नुभएको छ भने मूल्य चाहिँ यो घरको टोटल चाहिँ 2.5 करोड रुपियाँमा पनि केही मिल्न सक्ने भन्नुभएको छ, रिजनेबल रेटमा आएको छ साथीहरू। ठ्याक्कै व्हाइट गुम्बाको सुन्दर दृश्य देखिने यो घर चाहिँ अर्जेन्ट बिक्रीमा छ साथीहरू, मूल्य चाहिँ 2.5 करोड लाखमा केही मिल्न सक्ने भन्नुभएको छ भने घरधनीको सम्पर्क नम्बर 9843297143 रहेको छ, उहाँलाई फोन गरेर चाहिँ घरको बारेमा थप
बुझ्नुहोला र यो घरलाई खरिद गर्नुहोला। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पऱ्यो होला। मन पऱ्यो भने एक लाइक गरिदिनुहोला, नयाँ साथीले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्ने गर्नुहोला। एक दिन एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेको घरबाट पक्कै पनि आउनेछ। बेलुका 8 बजेको लाइभ कार्यक्रम पनि हेर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।